सम्पूर्ण साथीहरु नमस्ते। स्वागत छ तपाईहरुको सीपी सेल्फ क्लासेसमा। आज हामीले लिएर आइसकेका छौं बीबीएस 4th इयर को कर्पोरेट फाइनान्सबाट च्याप्टर 3 जुन चाहिँ च्याप्टरको नाम हो टर्म लोन एन्ड लीज फाइनान्सिङ। आज यो च्याप्टरमा हामी टर्म लोनको बारेमा बुझ्छौं। टर्म लोनको चाहिँ बेसिस फर्मुलालाई बुझ्छौं। त्यसपछि टर्म लोन सम्बन्धी रहेको हाम्रो जे जति ओल्ड लीज गोल्डमा हिसाबहरु छ त्यो हिसाबहरुलाई गरेर हामी यो टर्म लोनलाई राम्रोसित र विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौं। यहाँ हाम्रो जुन दिएको छ च्याप्टर चाहिँ 3 हो हैन, टर्म लोन एन्ड लीज फाइनान्सिङ। यसमा के छ भने एउटा हाम्रो टर्म लोन छ हैन, अनि एन्ड लीज फाइनान्सिङ छ। त हामी लीज फाइनान्सिङको नेक्स्ट भिडियोमा गर्छौं हैन। आज हामी नभए यो टर्म लोनलाई के गर्छौं, टर्म लोनलाई पढेर अनि यो टर्म लोन सम्बन्धी हाम्रो रहेको जे जति ओल्ड लीज गोल्डमा क्वेशनहरु छ त्यसलाई हामी गरेर यो टर्म लोनलाई आज नै हामी सकाइदिन्छौं। यो किन आज हामी सकाउन सक्छौं किनभने यो अलरेडी हामी बीबीएस सेकेन्ड इयरमा पढेर आएको सबै कुराहरु छ। किनभने हामी अलरेडी बीबीएस सेकेन्ड इयरमा यो कुराहरु पढेकै छौं, एनुअल पेमेन्ट हैन, अनि एमोर्टाइजेसन शेड्युल, अनि हाम्रो टर्म लोनमा पनि यही कुराहरुलाई दिएको छ। ओल्ड लीज गोल्डमा पनि हाम्रो यही यसै यसै आधारमा हाम्रो क्वेशनहरु पनि दिएको छ। त्यही भएर आज हामी यसलाई मजाले सकाउन सक्छौं। जस्तै टर्म लोन हो त हो के हैन, यो चाहिँ 1 वर्ष वा 1 वर्षभन्दा बढी कुनै बैंकमा या कुनै संघ संस्थामा हामी धितो राखेर अनि हामी जुन लिएको हुन्छ नि लोन त्यसले नै यो भनिन्छ के टर्म लोन। अब यो टर्म लोनमा हामी दुईटा फाइन्ड आउट गर्नुपर्छ। एउटा त हाम्रो भइहाल्यो एनुअल पेमेन्ट, जुन हामी त्यसलाई हामी इन्स्टलमेन्ट भन्छौं, अनि हाम्रो यो गाउँघरको भाषामा मान्छेहरु किस्ता भन्छ नि, त्यो किस्ता हो। त्यसपछि एउटा हामीलाई पढ्नु छ एमोर्टाइजेसन शेड्युल हैन। अब त्यो किस्तालाई कसरी हामी लास्टमा हाम्रो लोनलाई कसरी क्लियर गर्छौं त्यो हामी इन्स्टलमेन्ट अनुसार तिर्छौं नि, त्यही हाम्रो के हो त एमोर्टाइजेसन शेड्युल हो। अनि यो सबै कुराहरु हामी अलरेडी बीबीएस सेकेन्ड इयरको च्याप्टर 3 यानी टाइम भ्यालु अफ मनीमा एउटा क्वेशनहरु रहेको छ एमोर्टाइजेसन शेड्युल, त्यहाँ हामी यो सबै कुराहरु पढेकै छौं। त्यही कुरा हाम्रो बीबीएस 4th इयरमा पनि सेम टु सेम दिएको छ। त आज हामी यसलाई क्लियर गरिदेऊ, त्यसपछि हामी नेक्स्ट भिडियोमा नभए यो लीज फाइनान्सिङलाई पनि गरेर सकाइ नै दिन्छौं। अनि हाम्रो यो फाइनल एक्जाममा यसबाट 10+2 गरेर 12 मार्क्सको र चाहिँ 15+2 गरेर 17 मार्क्सको सोध्ने गर्छ। अब हामी यो टर्म लोनलाई पढ्छौं। टर्म लोनको बारेमा थाहा नै भयो कि टर्म लोन भनेको 1 वर्ष वा 1 वर्षभन्दा बढी कुनै बैंक वा संस्थाहरुबाट धितो राखेर काढिएको या निकालिएको लोन हो हैन। अब यसमा हामीलाई दुईटा कुरा फाइन्ड आउट गर्नुपर्छ। स्टेप 1 मा एनुअल पेमेन्ट गर्नुपर्छ। अब एनुअल पेमेन्टलाई हामी पर्पेचुअल पेमेन्ट पनि भन्छौं, इक्वल इन्स्टलमेन्ट पनि भन्छौं हैन, अनि एनुअल इन्स्टलमेन्ट पनि भन्छौं। यही कुराहरु दिएको छ। अब यो हामी कसरी फाइन्ड आउट गर्छौं त, त्यसको फर्मुला हुन्छ लोन अमाउन्ट डिभाइड बाइ पीवीआईएफ i% नम्बर अफ इयर। के हुन्छ त यो लोन अमाउन्ट डिभाइड बाइ पीवीआईएफ i% अनि के हुन्छ त नम्बर अफ इयर हुन्छ। अब यो i को पर्सेन्टमा यदि i को भ्यालु यदि हाम्रो पर्सेन्टमा दिएको हुन्छ नि, जसको भ्यालु पोइन्टमा हुन्छ भने त्यसलाई हामी फर्मुला मेथडबाट गर्छौं। त फर्मुला मेथडबाट हाम्रो यो टर्म लोनमा दिएको छैन, तर हो हामी लीज फाइनान्सिङ पढ्छौं भने लीज फाइनान्सिङमा हाम्रो स्टेप 2 छ। लीज फाइनान्सिङ चाहिँ हामी स्टेप 1, स्टेप 2 र स्टेप 3 गरेर पढ्छौं। त्यसमा स्टेप 2 मा हामीलाई यही कुरा फाइन्ड आउट गर्नुपर्छ। त्यसमा हाम्रो यो फर्मुला पनि लगाउनु पर्छ र कहिलेकाहीँ त्यो टर्म हाम्रो लीज फाइनान्सिङको कन्डिसनमा त्यहाँ हाम्रो i को भ्यालु पोइन्टमा दिएको छ, त त्यो बेला हामी के गर्छौं त यसलाई फर्मुला तरिकाले पनि पढ्छौं। त त्यो हामी लीज फाइनान्सिङ पढ्छौं हैन। यहाँ किन प्रब्लममा बस्नु, यो क्वेशन हाम्रो टर्म लोनमा हामी यति नै पढ्न सक्छौं, यसले हाम्रो भइनै हाल्छ। लोन अमाउन्ट डिभाइडेड पीवीआईएफ i% नम्बर अफ इयर। अब यो कुन कन्डिसनमा हामी यो फर्मुला युज गर्छौं त, जहाँ हाम्रो दिएको हुन्छ एन्ड अफ इयर। ठीक छ, क्वेशनमा दिएको हुन्छ एन्ड अफ इयर। त्यसपछि एउटा हुन्छ हाम्रो बिगिनिङ अफ इयर। त बिगिनिङ अफ इयरमा हाम्रो पीएमटी यानी कि एनुअल पेमेन्टको फर्मुला के भइहाल्छ त लोन अमाउन्ट डिभाइड बाइ 1 प्लस पीवीआईएफ i% नम्बर अफ इयर। यही नै हुन्छ हैन। यहाँ जुन हाम्रो जुन छ नि यो पीवीआईएफ, यहाँको फर्मुला हाम्रो सेम टु सेम नै छ। यहाँ 1 अगाडि हुन्छ 1 प्लस पीवीआईएफ i%, अनि यहाँ n मा हाम्रो -1 भइहाल्छ हैन। n मा हाम्रो -1 भइहाल्छ, n - 1 भइहाल्छ। यो कुन बेला त बिगिनिङ अफ इयरको बेला हाम्रो यो भइहाल्यो। त स्टेप 1 मा हामी यही नै निकाल्नु छ, एनुअल पेमेन्ट निकाल्नु छ हैन। त्यसपछि हाम्रो स्टेप 2 मा हामी पढ्छौं क्याल्कुलेसन अफ एमोर्टाइजेसन शेड्युल। अब यो एमोर्टाइजेसन शेड्युलमा के कस्तो हुन्छ, जस्तै हामी लोन लिएको हुन्छ नि
जस्तै हामी गाउँघरमा पनि लोन लिएको हुन्छौँ, त्यो लोनलाई हामी सधाउने गर्छौँ होइन, त्यसलाई क्लियर गर्न चाहन्छौँ। त ब्याङ्कवालाले कति के गर्छ त इन्स्टलमेन्ट बनाइदिन्छ, या हामी नै गएर ब्याङ्कलाई भन्छौँ कि यसलाई इन्स्टलमेन्ट तरिकाले हामी मतलब त्यो तिर्छौँ, त नभए यसलाई तपाईँ किस्ता नै बनाइदिनुहोस्। त किस्ता उसले बनाइदिन्छ अनि त्यसको डेट पनि हुन्छ कि यति सालमा यो क्लियर भइहाल्छ। त्यही कुरा एमोर्टाइजेसन सेड्युल हो। अब यसमा के हुन्छ, इयर दिएको हुन्छ, अब कति इयरमा सधाउनु छ होइन त्यो लोन लिएको एमाउन्टलाई। त्यसपछि यहाँ म लेखेको छु लोन एमाउन्ट या बिगिनिङ ब्यालेन्स पनि यहाँ लेख्न सक्छौँ हामी, लोन एमाउन्ट अथवा बिगिनिङ ब्यालेन्स पनि लेख्न सक्छौँ। त्यसपछि हाम्रो यहाँ दिएको छ एनुअल पेमेन्ट होइन, एनुअल पेमेन्टलाई हामी पिएमटी भन्छौँ। यहाँ जुन हामी गरेको हुन्छौँ यहाँबाट त्यो कुरा यहाँ लेखिएको छ, एनुअल पेमेन्टलाई हामीले पिएमटी पनि भन्छौँ। त्यसपछि यहाँ दिएको छ इन्ट्रेस्ट हाम्रो दिएको हुन्छ क्वेसनमा, त्यसलाई यहाँ गर्छौँ। त्यसपछि हाम्रो रिप्रिन्सिपल अफ पेमेन्ट छ होइन, त रिप्रिन्सिपल अफ पेमेन्ट हाम्रो 5 टेबल भयो होइन, 1 2 3 4 5। त 5 कसरी आउँछ त, यो 3 बाट यो 4 घटाएपछि हाम्रो 5 टेबल आउँछ। अनि त्यसपछि हाम्रो 6 छ, त 6 कसरी आउँछ त, यो 2 बाट हामी यो 5 घटाइदिन्छौँ भने हाम्रो 6 टेबल आइहाल्छ होइन। अब यदि यो फर्मुलाबाट हामी बुझिरहेको छैन भने हामी क्वेसन जब गर्छौँ नि त मजाले तपाईँहरू बुझ्न सक्नुहुन्छ। अब यति नै फर्मुला छ, यति फर्मुलामा हामी मजाले यो टर्म लोनलाई सकाउन सक्छौँ। अब नभए यो सम्बन्धी हामी अझै क्वेसन गरेर यो टर्म लोनलाई हामी विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। त्यो केबाट त क्वेसन गरेर हामी मजाले बुझ्न सक्छौँ। ल अब हामी जुन यो च्याप्टरमा हामी भर्खर पढ्यौँ टर्म लोन एन्ड लिज फाइनेन्सिङ। अब यसबाट हामी टर्म लोनको दुईवटा स्टेप थियो, एउटा एनुअल पेमेन्ट अनि अर्को चाहिँ हाम्रो के थियो त एमोर्टाइजेसन सेड्युल होइन। अब त्यही दुईवटालाई हामी कसरी बुझ्छौँ त, नभए यहाँ क्वेसनहरू दिएको छ टर्म लोनको आधारमा, यो सबै क्वेसनलाई हामी गरेर अनि यो मजाले हामी टर्म लोनको बारेमा मजाले बुझ्न सक्छौँ। जस्तै यहाँ हाम्रो फर्स्ट क्वेसन दिएको छ 2078 सालको क्वेसन नम्बर 2, यो चाहिँ 2 मार्क्समा दिएको छ, ब्रिफ एन्सर क्वेसन हो होइन। यो मसँग न्यू ओल्ड इज गोल्ड छ, 2080 सालको पब्लिकेसन हाम्रो न्यू ओल्ड इज गोल्ड हो होइन। यसबाट म गरिरहेको छु। जस्तै यहाँ दिएको छ 2078 सालको क्वेसन नम्बर 10 मा होइन, 2078 सालको क्वेसन नम्बर 10 यहाँ दिएको छ। अनि यो चाहिँ ब्रिफ एन्सर क्वेसन हो जुन चाहिँ हाम्रो 2 मार्क्समा दिएको छ। जस्तै यो क्वेसनमा के भनिरहेछ, सपोज यु ब्रो, हामी सपोज ब्रड मतलब लोन पनि हामी भन्छौँ होइन। जस्तै हामी लोन लिइरहेछौँ, स्टुडेन्ट लोन पनि भनिदियो। सपोज यु ब्रड आरएस 3 लाख अन अ स्टुडेन्ट लोन एट अ रेट अफ 10% एन्ड मस्ट पे इट इन द 3 इक्वल इन्स्टलमेन्ट एट द एन्ड अफ इच अफ द नेक्स्ट 3 इयर, हाउ लार्ज वुड योर पेमेन्ट बी। जस्तै यो के भनिरहेछ क्वेसनमा कि मानौ सपोज तपाईँ यदि 3 लाख रुपियाँ लोन लिनुभयो, कति हामी लोन लिइरहेछौँ त 3 लाखको हामी के गरिरहेछौँ त लोन लिइरहेछौँ ब्याङ्कबाट होइन। यहाँ म लेख्न सक्छौँ यसलाई लोन एमाउन्ट होइन। लोन एमाउन्टलाई हामी पर्सेन्ट भ्यालु पनि लेख्न मिल्छ के, जुन हामी अलरेडी यो ब्याचलर सेकेन्ड इयरमा पढेर आएको लोन एमाउन्टलाई पनि हामी के भन्न सक्छौँ, पिभी भन्न सक्छौँ। जस्तै त्यहाँ ब्याचलर सेकेन्ड इयरमा कस्तो पढाइ भएको छ, पिभीलाई हामी कसरी चिन्छौँ कि यो पिभीको भ्यालु हो, त त्यहाँ लोन दिएको हुन्छ होइन, या ब्र लेखेको हुन्छ या डिपोजिट लेखेको हुन्छ, यो सबै हामी बुझ्छौँ कि यो पिभीको भ्यालु हो। त यहाँ पनि जुन हाम्रो लोन दिएको छ नि, त हामी लोन एमाउन्ट पनि लेख्न सक्छौँ या पर्सेन्ट भ्यालु पनि लेख्न सक्छौँ या हामी यो ब्रड एमाउन्ट पनि लेख्न सक्छौँ। यो तीनटा मध्ये हामी कुनै पनि एउटा लेख्न सक्छौँ। जस्तै त्यही भएर यहाँ मैले लोन एमाउन्ट लेखिदियो। लोन एमाउन्ट कति दिएको छ त आरएस 3 लाख दिएको छ। अनि रेट अफ अनि त्यसपछि इन्ट्रेस्ट इन्ट्रेस्ट हामीलाई पेड गर्नुपर्छ 10%। यहाँ म लेख्न सक्छु एनुअल इन्ट्रेस्ट रेट, यानी कि आईको भ्यालु हाम्रो कति दिइरहेछ आईको भ्यालु त 10% होइन। यो 10% दियो। त्यसपछि भनिरहेछ 3 इक्वल इन्स्टलमेन्ट, 3 सालसम्म हामीलाई इक्वल इन्स्टलमेन्ट गर्नु छ, यानी कि नम्बर अफ इयर होइन। नम्बर अफ इयर एन इक्वल टु हामी कति लेख्छौँ त 3 इयर लेख्छौँ।
त्यसपछि के भनिरहेछ, हाउ लार्ज वुड योर पेमेन्ट बी, कति तपाईँ पेमेन्ट गर्नुहुन्छ, यानि कि एनुअल पेमेन्ट सोधिरहेछ नि। एनुअल पेमेन्टलाई हामी पिएमटी पनि भन्छौँ। पिएमटी इज इक्वल टु वाट, हामी यहाँ लगाउँछौँ फर्मुला वी हेभ। अब हामी के निकालिरहेको छौँ, एनुअल पेमेन्ट। त भर्खर हामी पढ्यौँ नि, एनुअल पेमेन्टको फर्मुला दुईवटा थियो, एउटा चाहिँ इन्ड अफ इयरमा, अर्को चाहिँ के थियो त बिगिनिङ अफ इयरमा। त हामी यसमा कुन फर्मुला लगाउँछौँ, इन्डिङ अफ इयर कि बिगिनिङ अफ इयर। त्यसमा दिएको छ यहाँ 10% एन्ड मस्ट रिपे इट इन 3 इक्वल इन्स्टलमेन्ट एट द इन्ड अफ इच, होइन इन्ड अफ इयर भनिदियो नि। त्यसमा हामी फर्मुला लगाउँछौँ भने इन्ड अफ इयरवाला फर्मुला लगाउँछौँ। अनि इन्ड अफ इयरको फर्मुला के थियो त, लोन एमाउन्ट माथि थियो, होइन लोन एमाउन्ट डिभाइड बाई हाम्रो यहाँ के थियो त पिभिआई अफ ए I% नम्बर अफ इयर, यही फर्मुला थियो। त हामी यही फर्मुला लगाउँछौँ। लोन एमाउन्ट हामी कति लोन लिएछौँ त 3 लाख लोन लियो, होइन। अनि त्यसपछि हामी अब जान्छौँ फाइनान्स टेबलमा, होइन पिभिआई अफ ए I%को ठाउँमा हामी कति राख्छौँ त 10%। अनि नम्बर अफ इयर कति त 3 हामी गर्छौँ, होइन 3 गऱ्यो। अब हामी फाइनान्स टेबलमा जान्छौँ, होइन यो चाहिँ फाइनान्स टेबल हो। यो चाहिँ हामी एक्जाममा पनि लिएर जान्छौँ। यो फाइनान्स टेबलमा हामी हेर्छौँ पिभिआइएफए 10% को 3 मा। अब यो पिभिआइएफए टेबल नि टेबल 2 मा पाउँछ, होइन। त्यो टेबल 2 मा हामी गएर यसलाई हेर्छौँ केमा त 10% को 3 मा हामी गएर हेर्छौँ। यो टेबल 2 मा हामी के गर्छौँ त टेबल 2 पिभिआइएफए टेबल 2 मा हामी गएर अनि हेर्छौँ 10% को नम्बर अफ 3 मा। 10% को नम्बर अफ 3 मा कति दिएको छ त 2.4869। त्यही कुरा हामी लेखिदिन्छौँ। यो 3 लाखको 3 लाख नै हुन्छ। अनि यहाँ दिएको छ 2.4869। अब यो हामी डिभाइड गरिदिन्छौँ भने कति भइहाल्छ त, यो हामी डिभाइड गरिदिन्छौँ भने यो हाम्रो भइहाल्छ 1,20,632.11। यो हाम्रो के भयो त एनुअल पेमेन्ट भयो। यति नै छ के। यस यहाँ यो हाम्रो चाहिँ 2 मार्क्समा दिएको छ, ब्रिफ एन्सर क्वेसन हो। यो सक्यो, हाम्रो एनुअल पेमेन्ट यस्तै नै हुन्छ, होइन। अब यो सक्यो। त्यसपछि नि हेर्नुहोस् त यो चाहिँ 2 नम्बर क्वेसनमा के दिएको छ, हरि इज इन्ट्रेस्टेड इन बाइङ अ मोटर बाइक, हि इज एप्लाइङ 1,25,000 इन 3 इयर लोन। 3 वर्षको लागि चाहिँ उसले 1,25,000 रुपियाँ लोन लिएछ। त्यो किन लोन लिएछ त बाइक किन्नु छ, होइन मोटर बाइक किन्नु छ। त्यही भएर द लोन विल बी फुली एमोर्टाइज ओभर द नेक्स्ट 3 इयर, करेन्ट इन्ट्रेस्ट रेट 12%। अनि त्यसपछि इन्ट्रेस्ट रेट हाम्रो कति छ त 12% छ। हाउ मच सुड बी पेड बाई हरि फर द इयरली इन्स्टलमेन्ट लोन। यहाँ पनि हाम्रो इयरली इन्स्टलमेन्ट भनोस् या इक्वल इन्स्टलमेन्ट भनोस् या हाम्रो पर्पेक्चुअल पेमेन्ट भनोस्, यो सबै भनेको पिएमटी नै हो। यसको मतलब यो क्वेसनमा पनि हामीले के निकाल्नु छ त पिएमटी नै निकाल्नु छ। त यो क्वेसनलाई पनि गरेर हामी यसलाई विस्तृत तरिकाले बुझ्छौँ, होइन। अब हाम्रो जुन नेक्स्ट क्वेसन छ नि ओल्ड इज गोल्डको क्वेसन नम्बर 2। अनि यो चाहिँ 2077 सालको क्वेसन नम्बर 9 मा सोधेको थियो। 2077 सालको, होइन 2077 सालको क्वेसन नम्बर केमा सोधेको छ, यो 9 मा सोधेको छ। सेम टु सेम छ। यहाँ पनि के गरेको छ नि, एउटा हरि नामको मान्छे छ, होइन उसले चाहिँ ब्याङ्कबाट लोन लिएको छ इन्ट्रेस्टमा, ठिक छ। त्यो कति लोन लिएछ त 1,25,000 लिएको छ 3 वर्षको लागि, होइन। अनि उसको चाहिँ ब्याङ्कले 12% इन्ट्रेस्ट पनि लिइरहेछ। तब उसले इन्स्टलमेन्ट बनाउँछ भने कतिको इन्स्टलमेन्ट बनाउँछ त, यानि कि ब्याङ्कवालाले कतिको इन्स्टलमेन्ट बनाउँछ त्यही सोधिरहेछ। सेम टु सेम चाहिँ त्यही कन्डिसन हो, खालि सबै हाम्रो के हो त एमाउन्टको हाम्रो फरक छ। यहाँ लोन एमाउन्ट कति छ त आरएस 1,25,000, होइन। त्यसपछि हाम्रो एनुअल इन्ट्रेस्ट रेट यहाँ कति छ 12% छ। त हामी 12% गरिदिन्छौँ। नम्बर अफ इयर यसमा कतिको छ त 3 इयर नै छ। त हामी यहाँ 3 इयर गरिदिन्छौँ, ठिक छ। अनि यसमा पनि सेम कन्डिसन छ, एनुअल पेमेन्ट सोधिरहेछ। एनुअल पेमेन्ट इज इक्वल टु वाट वी हेभ, हामी फर्मुला लगाउँछौँ, होइन। एनुअल पेमेन्टको हामी फर्मुला लगाउँछौँ। पिएमटी इज इक्वल टु हाम्रो के हुन्छ त लोन एमाउन्ट डिभाइड बाई पिभिआई अफ ए I%
अनि नम्बर अफ इयर। अब यहाँ हेर्नुहोस् त यहाँ लोन एमाउन्ट कति छ त 1,25,000 छ। अनि हाम्रो पिबिआई अफ ए आईको ठाउँमा अब हामी कति राख्छौँ त 12% अनि नम्बरको ठाउँमा 3 राख्छौँ। सेम टु सेम अब हामी के गर्छौँ त फेरि फाइनेन्स टेबलमा जान्छौँ अनि फाइनेन्स टेबलमा पिबिआई यानि कि टेबल 2 मा गएर अनि अब 12% मा हेर्छौँ हैन कि 12% मा कति रहेको छ त 12% मा हाम्रो रहेको छ 2.4018 हैन 2.4018 रहेको छ हैन 2.4018 त हामी पनि यही लेख्छौँ यहाँ 1,25,000 जस्ताको त्यस्तै अनि यहाँ गरिदिन्छौँ 2 point कति थियो त 2.4018 अब हामी यसलाई पनि डिभाइड गर्छौँ भने यहाँ हाम्रो जुन आउँछ त्यही नै के भइहाल्छ त एनुअल पेमेन्ट भइहाल्छ यानि कि 52,044 रुपियाँ हैन 52,044 रुपियाँ 0.3 यो हाम्रो के भयो त किस्ता बन्यो। जस्तै यस्तो बुझ्नुस् न हरि नामको मान्छे थियो हैन 1,25,000 रुपियाँ लोन लियो 12% को रेटले अनि गयो ब्याङ्कमा भन्यो सरलाई ब्याङ्कको सरलाई भनेको सर नभए तपाईँ किस्ता नै बनाइदिनुहोस् त त्यो ब्याङ्कवालाले के गर्यो त त्यो हरिको नाममा किस्ता बनायो। अब उस हरि नामको जुन मान्छे छ त्यो प्रत्येक साल कति रुपियाँ गएर तिर्छ ब्याङ्कमा त 52,000 बुझ्नुहोस् न 52,044 छ भने 52,000 उसले गएर के गर्छ त पेमेन्ट गर्छ त ग्रान्टेड छ हाम्रो 3 सालमा यो 1,25,000 भइ नै हाल्छ अनि त्यसमा उसको इन्ट्रेस्ट पनि छ। त्यही भएर यदि हामी गर्छौँ भने 52 कति भइहाल्छ 1,56,000 भइहाल्छ नि त जसमध्ये उसको लोन कति छ 1,25,000 यानि कि 31,000 के भयो त उसको इन्ट्रेस्ट काटिहालेछ। यस्तै छ के हाम्रो एनुअल पेमेन्ट भइ नै हाल्यो। अब यसपछिको जुन हाम्रो क्वेसनहरू छ क्वेसन नम्बर 3 यानि जुन हाम्रो 2014 सालको क्वेसन नम्बर 9 छ त्यसपछि हाम्रो यहाँ दिएको छ 4 नम्बर क्वेसन 5 नम्बर क्वेसन र 6 नम्बर क्वेसन यो सबै भनेको पिएमटी नै हो। ओन्ली वान के निकाल्नु छ त पिएमटी नै निकाल्नु छ। त अल अफ क्वेसन हाम्रो कसरी हुन्छ त हाम्रो सेम कन्डिसन छ सेम फर्मुला लाग्छ अनि सेम नै बन्छ। एउटा हाम्रो 5 नम्बर क्वेसन छ जसमा भनेको छ इक्वल मन्थली इन्स्टलमेन्ट निकाल्नको लागि तपाईहरु इक्वल मन्थली इन्स्टलमेन्ट बनोस् या सेमी एनुअली इन्ट्रेस्ट बनोस् या हाम्रो क्वार्टरली बनोस् हेर्नुहोस् तपाईँ के गर्नु होला। जस्तै यो 5 नम्बर क्वेसनको लागि म बताइदिरहेको छु यदि मन्थली भन्छ भने हैन यदि मन्थली भन्छ भने के गर्नु होला त आईमा चाहिँ 12 ले डिभाइड गर्नु होला अनि नम्बरमा पनि 12 ले के गर्नु होला मल्टिप्लाई गर्नु होला। त्यस्तै हाम्रो हुन्छ कन्डिसन सेमी एनुअलीको हैन सेमी एनुअलीको कन्डिसन दिन्छ भने आईमा तपाईहरु 2 ले डिभाइड गर्नु होला अनि नम्बरमा 2 ले मल्टिप्लाई गर्नु होला। त्यसपछि हाम्रो अर्को हाम्रो कन्डिसन हुन्छ क्वार्टरली हैन यो चाहिँ क्वार्टरली दिन्छ भने के गर्नु होला क्वार्टरलीमा त आईमा 4 ले डिभाइड अनि नम्बरमा के गर्नु होला त 4 ले मल्टिप्लाई गर्नु होला। यो कन्डिसन तपाईहरु गरेर अब यसमा जे जति रहेको छ पीएमटी को अब सबै क्वेसनमा यही नै भनिरहेछ निकाल्नको लागि पीएमटी सर्ट क्वेसन हाम्रो जति छ नि सर्ट क्वेसनमा मात्र के निकाल्नु छ पीएमटी निकाल्नु छ। तपाईहरु मान्छेले पीएमटी निकाल्न सक्नुहुन्छ। अब कहीं दिएछ नि मन्थली जस्तै यो पीएमटी लाई नि यो पीएमटी भइहाल्यो परपेचुअल पेमेन्ट यानी कि इक्वल मन्थ इक्वल हाम्रो के हुन्छ त परपेचुअल पेमेन्टलाई हामी इक्वल इन्स्टलमेन्ट भन्छौं जुन हामी 12 महिनामा पेड गर्छौं। तर मन्थली दिन्छ नि मन्थलीको यहाँ जुन पी छ नि त्यो ई को रूपमा भइहाल्छ यानी कि इक्वल मन्थली इन्स्टलमेन्ट भइहाल्छ हैन। यानी कि यो जुन हाम्रो छ नि यो हाम्रो मन्थली भइहाल्यो त्यसलाई हामी ईएमआई भन्छौं इक्वल मन्थली इन्स्टलमेन्ट। त इक्वलमा भन्छ भने के गर्नु होला यो आईमा चाहिँ 4 ले डिभाइड गर्नु होला अनि नम्बरमा 2 ले मल्टिप्लाई गर्नु होला अनि सेम त्यस्तै प्रोसेसले गएर तपाईहरु फाइनान्स टेबलको टेबल 2 मा यानी कि पीवीआई टेबलमा गएर हेर्नु होला अनि बनाइदिनु होला भइ नै हाल्छ के। अब यो सर्ट क्वेसन हाम्रो सबै सकि नै हाल्छ। अब एउटा हामी 10 मार्क्सको क्वेसनलाई गरेर अनि यो जुन हाम्रो जुन छ नि टर्म लोनलाई आज हामी के गरिदिनु त विसर्जन नै गरिदिन्छौं। त्यसपछि हामी नभए नेक्स्ट भिडियोमा हामी लीज फाइनान्सिङको बेसिस फर्मुला यसको बेसिस कन्सेप्टलाई पढ्छौं र साथसाथै यसको पनि हामी ओल्ड इज गोल्ड वालाको समस्याहरूलाई सोल्भ गरेर अनि यो लीज फाइनान्सिङलाई पनि हामी सकाउने गर्छौं। आज हामी यो के गर्छौं त टर्म लोनलाई सकाइ नै दिन्छौं। अब यसपछि म के गर्छु त एउटा 10 मार्क्सको क्वेसनलाई सोल्भ गरिरहेछौं। ल अब हामी यसमा जुन दिएको छ ओल्ड इज गोल्ड को क्वेसन नम्बर 7 मा छ हैन यसलाई हामी गर्छौं। यो चाहिँ 10 मार्क्समा दिएको छ हैन अनि यो पनि हाम्रो टर्म लोन को आधारमा नै हिसाब छ
त्यही भएर एउटा यही नै दिएको छ के। अब त्यसपछि हाम्रो 8 नम्बर क्वेसनमा जुन हाम्रो दिएको छ त्यो चाहिँ लिज फाइनान्सिङको आधारमा दिएको छ। त्यसपछि 9 मा पनि लिज फाइनान्सिङ छ हैन। यता जुन छ नि अब लिज फाइनान्सिङ कन्डिसन छ। एउटा हाम्रो ओल्ड इज गोल्डको 7 नम्बर क्वेसन छ जुन चाहिँ टर्म लोनको अनुसार छ। अनि योलाई हामी यो टर्म लोनको अनुसारमा 7 नम्बर क्वेसनलाई 10 मार्क्समा देखाइदिएको छ। त्यसलाई हामी सोल्भ गर्छौँ। जस्तै यसमा के दिएको छ, सेट अफ एन्ड एमोर्टाइजेसन सेड्युल। हामीलाई एमोर्टाइजेसन सेड्युल सेटअप गर्नु छ जसमा हाम्रो दिएको छ अफ आरएस 1 मिलियन 3 इयर अनि 9% लोन छ हैन। यानी कि हामी लोन एमाउन्ट कति लिएछौँ त यहाँ म लेख्न सक्छौँ। लोन एमाउन्ट यानी कि कति दिएको छ आरएस 1 मिलियन। 1 मिलियनको मतलब के 6 वटा 0, त्यहाँ 6 वटा 0 भइ नै हाल्यो। त्यसपछि के भनिरहेको छ 3 इयरको लागि हैन। द नम्बर अफ इयर यानी कि इयर इज इक्वल टु कति भयो त 3 इयर। अनि इन्ट्रेस्ट रेट पनि दिएको छैन। इन्ट्रेस्ट रेट यानी कि आई को भ्यालु हाम्रो कति दियो त, कति छ यो 9%। अब हेर्नुहोस् यहाँ भनेको छ सेट अफ एन्ड एमोर्टाइजेसन सेड्युल। त हामीलाई थाहा छ कि एमोर्टाइजेसन सेड्युल बनाउनु भन्दा पहिला हामीलाई पीएमटी चाहियो हैन। यहाँ म स्टेप वाइज पनि बताएको थियो हैन, बेसिस फर्मुला पनि बताएको थियो कि स्टेप 1 मा हामी के गर्छौँ त एनुअल पेमेन्ट फाइन्ड आउट गर्छौँ। त्यसपछि हामी स्टेप 2 मा गएर के गर्छौँ त एमोर्टाइजेसन सेड्युललाई सेटअप गर्छौँ या क्याल्कुलेसन गर्छौँ। त हामी पनि यहाँ लेख्छौँ स्टेप 1 हैन। स्टेप 1 मा गर्छौँ। अनि स्टेप 1 मा हामी के गर्छौँ त क्याल्कुलेसन अफ एनुअल पेमेन्ट हामी गरिदिन्छौँ। पहिला एनुअल हामी पेमेन्ट निकाल्छौँ। अब हाम्रो एनुअल पेमेन्ट यानी कि पीएमटी को फर्मुला भर्खर हामी पढ्यो नि। लोन एमाउन्ट डिभाइड बाई हाम्रो के हुन्छ त पीबीआई अफ एआई पर्सेन्ट नम्बर अफ इयर। अब फर्मुला मैले दुईटा लेखेको छु हैन। जस्तै एउटा एन्ड अफ इयर अनि एउटा चाहिँ हाम्रो बिगिनिङ अफ इयर। त्यहाँ केही पनि दिएको छैन। यदि केही पनि दिँदैन, न बिगिनिङ अफ इयर दिन्छ न एन्डिङ अफ इयर दिन्छ भने तपाईहरुलाई बुझ्नुपर्छ कि यो पनि हाम्रो के हो त एन्डिङ अफ इयरको केस बुझेर हामी यसलाई गर्ने गर्छौं। यहाँ हाम्रो दिएको छ लोन एमाउन्ट हैन। अब हामी यहाँ लेख्न सक्छौं लोन एमाउन्ट कति त। लोन एमाउन्ट म यहाँ नै गरिदिएको छु। लोन एमाउन्ट हाम्रो कति छ त 1 मिलियन छ नि। त 1 मिलियन अनि हामी यहाँ गर्छौं अब पीबीआई अफ ए हैन। अनि आई पर्सेन्ट हाम्रो कति छ त 9% छ। अनि नम्बर अफ इयर कति त 3। अब नभए हामी अब फाइनान्स टेबलमा जान्छौं। अनि फाइनान्स टेबलमा पनि यसलाई के गर्छौं त हेर्ने गर्छौं। पीबीआईएफ यानी कि 9% मा गएर हेर्नुस् हैन। 9% को नम्बर अफ 3 मा गएर हेर्नु छ। नम्बर अफ 3 यहाँ कति दिएको छ त 2.5313 हैन। अब यहाँ म गरिदिन्छु, यही नै गरिदिन्छु। यो 10 लाख हैन डिभाइड बाइ यहाँ 9 मा हाम्रो कति दिएछ त 2.53 हैन। यहाँ 2.53 यो चाहिँ 2 हैन 2.53। अब यसरी हामी डिभाइड गर्छु भने कति हुन्छ। हामी डिभाइड गरेर हेर्छौं। यहाँ हाम्रो दिएको छ 1 मिलियन हैन। 1 मिलियन डिभाइड बाइ 2.53 एन्ड 13 2.53 एन्ड 13 गर्छु भने यहाँ कति भइहाल्छ। यो हाम्रो आइरहेछ 39 हैन 3,95,053.9 आइरहेछ नि। नभएमा यो 0.9 नै लिँदैन, डाइरेक्ट यहाँ 53 छ नि, यसलाई म 54 नै गरिदिन्छु हैन। यहाँ मैले कति लेख्यो त 3,95,054। यो हाम्रो के भयो त, यो हाम्रो भयो एनुअल पेमेन्ट। अब हामी के गर्छौं त स्टेप 2 मा जान्छौं। अनि स्टेप 2 मा हामी के गर्छौं त एमोर्टाइजेसन सेड्युललाई गर्ने गर्छौं। त्यहाँ म लेख्छु अब क्याल्कुलेसन अफ के त एमोर्टाइजेसन सेड्युल हैन। अब एमोर्टाइजेसन सेड्युललाई गर्छौं। त्यो एमोर्टाइजेसन सेड्युलमा हाम्रो फर्मेट के थियो त इयर थियो हैन। त्यसपछि यहाँ के थियो त बिगिनिङ बैलेन्स थियो या लोन एमाउन्ट थियो। त्यसपछि यहाँ हाम्रो के हुन्छ त पेमेन्ट हुन्छ हैन। त्यसपछि यहाँ के हुन्छ त इन्ट्रेस्ट हुन्छ। इन्ट्रेस्ट हाम्रो दिएकै छ 9% हैन।
त्यसपछि हाम्रो यहाँ के हुन्छ त प्रिन्सिपल अफ पेमेन्ट हुन्छ नि प्रिन्सिपल अफ पेमेन्ट हुन्छ। त्यसपछि हाम्रो यहाँ के हुन्छ त इन्डिङ ब्यालेन्स हुन्छ। यति नै हुन्छ हैन। अब म यसलाई यसरी गरिदिन्छु अनि यहाँ हाम्रो इयर 3 सम्म गर्नु छ त 1 2 3 भइहाल्यो हैन। अब हेर्नुस् यो बिगिनिङ एमाउन्टमा अब हामी जुन लोन एमाउन्ट लिएछौँ नि त्यसलाई हामी लेख्ने गर्छौँ हैन। बिगिनिङमा हामी त्यसलाई लेख्छौँ। जस्तै यहाँ बिगिनिङ ब्यालेन्समा हामी के गर्छौँ त लोन हामी कति लिएछौँ 10 लाख यानी कि हामी यहाँ 10 लाख लेखिदिन्छौँ 1 मिलियन ठीक छ। अब पेमेन्ट हैन अब हुन्छ नि अब ब्याङ्कवालाले हामीलाई पेमेन्ट बनाइदिन्छ 1 2 3 4 5 6 वटा छ नि। अब ब्याङ्कवालाले पेमेन्ट बनाएछ त हाम्रो पेमेन्ट कतिको बनाएछ 3,95,54 रुपियाँ। सपोज हामी मतलब यो 10 लाख रुपियाँ ब्याङ्कबाट लोन लिएछौँ हैन 3 सालको लागि अनि 9% को इन्ट्रेस्ट पनि छ। त हामी गएर ब्याङ्कवालालाई भन्यो कि मतलब यो बनाइदेऊ पिएमटी बनाइदेऊ किस्ता बनाइदेऊ। त ब्याङ्कवालाले यतिको किस्ता बनायो। अब हामी यो प्रत्येक साल गएर यति किस्ता बुझाउँछौँ भने यो किस्ता गर्दा गर्दै हाम्रो यो यति रुपियाँ के भइहाल्छ त सधैँ नै हाल्छ। त त्यही कुरा यो एमोर्टाइजेसन सेड्युल त्यसले नै भनिन्छ अनि त्यही कुरालाई यो एमोर्टाइजेसन सेड्युल या फर्मेटमा हामीले के गर्नु छ त सो गरिदिनु छ। जस्तै मैले यहाँ 10 लाख रुपियाँ लोन लिएँ थिएँ हैन जबकि हाम्रो किस्ता कतिको बनेछ त 3,95,54 रुपियाँ हैन। त यहाँ मैले त्यही लेख्छु 3 लाख हैन 3,95,54 रुपियाँ। अब हेर्नुहोस् यो किस्ता चाहिँ हाम्रो चेन्ज हुँदैन हैन। जब किस्ता बनेछ भने हामीलाई प्रत्येक साल त्यति किस्ता तिर्नु नै पर्छ। अब हाम्रो यो टोटल साल कति छ त 3 इयरसम्म छ नि। त 3 इयरसम्म हामी यो किस्ता तिर्छौँ ब्याङ्कमा गएर यानी 3,95,54 यहाँ पनि हाम्रो 3,95,54 नै हुन्छ ठीक छ। अब जुन हाम्रो यहाँ दिएको छ इन्ट्रेस्ट हेर्नुहोस् पहिला जुन हामी किस्ता लिएर जान्छौँ नि त किस्ता लिएर ब्याङ्कमा गइहाल्छौँ भने त्यो ब्याङ्कवालाले पहिला के गर्छ पहिला आफ्नो इन्ट्रेस्ट काटिलिन्छ। त यहाँ पनि ब्याङ्कवालाले आफ्नो इन्ट्रेस्ट काट्छ। त जस्तै यहाँ 10 लाख रुपियाँ छ त जति लोन छ त्यतिको नै इन्ट्रेस्ट काट्छ। त 10 लाख लोन छ अनि 99% इन्ट्रेस्ट काट्छ भने यहाँ हाम्रो कति भइहाल्छ यो 90,000 हाम्रो के भयो त उसको इन्ट्रेस्ट नै भयो। यानी कि 10 लाख रुपियाँ हामी लोन लिएछौँ अनि 90% यदि इन्ट्रेस्ट काट्छ भने कति इन्ट्रेस्ट भइहाल्यो 90,000 त हाम्रो के भयो त उसको इन्ट्रेस्ट नै भइहाल्यो। अब हेर्नुहोस् हामी कति रुपियाँ लिएर गइरहेको छु ब्याङ्कमा 3,95,54 रुपियाँ यो सालमा। त 3,95,54 रुपियाँ लिएर गयो जसमध्ये 90,000 पहिला के गर्छ त ब्याङ्कवालाले आफ्नो इन्ट्रेस्ट काटिलिन्छ अनि बाँकी जुन हाम्रो एडभान्स रुपियाँ आउँछ नि त्यो कहाँ पठाइदिन्छ त हाम्रो प्रिन्सिपल अफ पेमेन्ट यानी कि हाम्रो प्रिन्सिपललाई घटाइदिन्छ। यानी कि जति हामी लोन लिएछौँ जति हामी कर्जा लिएछौँ त्यो कर्जालाई के गर्छ त त्यतिले घटाइदिन्छ। त यहाँ हामी यति रुपियाँ लिएर गएछौँ हैन 3,95,000 हैन 54 रुपियाँ लिएर गएछौँ किस्ता जसमध्ये उसले 90,000 आफ्नो लोन लिइहाल्छ भने हाम्रो एडभान्स रुपियाँ कति हुन्छ त एडभान्स रुपियाँ हाम्रो कति हुन्छ त 30 50 54 यो हाम्रो एडभान्स रुपियाँ भयो हैन। यति बुझिहाल्नुहोस् कि हाम्रो पिएमटीमा जहिले पनि यहाँ हाम्रो पिएमटीमा जहिले पनि के कुराहरू इन्क्लुड हुन्छ त इन्ट्रेस्ट र प्रिन्सिपल दुईटा कुरा इन्क्लुड भएको हुन्छ। यानी कि ब्याङ्कवालाले आफ्नो इन्ट्रेस्ट काट्छ र प्रिन्सिपलले के गर्छ त हाम्रो कर्जालाई घटाइदिन्छ। त हामी अब यति एडभान्स भयो नि त हाम्रो कर्जा अब कति बाँच्यो त 10 लाख रुपियाँ कर्जा थियो जसमध्ये यहाँ 3 लाख सदिनै हाल्यो हैन। यति सदिहाल्यो भने हामी अब हाम्रो टाउकोमाथि कति कर्जा बच्यो त यति रुपियाँलाई हामी के गर्छौँ त घटाइदिन्छौँ। त्यहाँ कति भयो त 6,94,946 6,94,946। अब यति हाम्रो टाउकोमाथि ऋण छ कर्जा छ या लोन छ त्यो भनौँ हैन। अब यति छ भने यही कुरा हाम्रो आएर बिगिनिङ ब्यालेन्समा भइहाल्छ 6,94,946। अब सेम टु सेम फेरि हाम्रो ब्याङ्कवालाले के गर्छ त इन्ट्रेस्ट काट्छ। फेरि हामी यति रुपियाँ लिएर गयो ब्याङ्कमा त ब्याङ्कवालाले पहिला के गर्छ त आफ्नो इन्ट्रेस्टलाई काटिदिन्छ। अब इन्ट्रेस्ट त यतिको नै काट्छ जति हामीसँग लोन छ त्यतिको नै इन्ट्रेस्ट काट्छ नि। त अब हाम्रो टाउकोमाथि कति लोन छ यति छ 6,94,946 रुपियाँ लोन छ भने
यसको 90% हाम्रो कति भइहाल्छ त यति रुपियाँ अब उसको ब्याज नै भइहाल्यो होइन 62,545 62,545 यति हाम्रो लोन छ। अब फेरि अब हामी त यति रुपियाँ लिएर गएछौँ त हाम्रो अब एडभान्स रुपियाँ के भइहाल्छ त रिप्रिन्सिपललाई घटाइदिन्छ त हाम्रो एडभान्स रुपियाँ अब कति भइहाल्छ 3,95,054 रुपियाँ लिएर गएछौँ होइन 3,95,054 रुपियाँ लिएर गएछौँ भने अब हाम्रो टाउको अब हाम्रो ऋण कति घटिहाल्छ त 3,32,509 होइन 3,32,509 रुपियाँ होइन 3,32,000 होइन 509 रुपियाँ के भयो त हाम्रो यति एडभान्स रुपियाँ भयो। अब यो रुपियाँले के गर्छ अब हाम्रो टाउकोमाथि जति ऋण छ त्यो घटाइदिन्छ त हाम्रो टाउकोमाथि ऋण अब कति छ त 6,94,046 रुपियाँ छ नि त्यसबाट हामी अब के गर्छौँ त 6,94,946 रुपियाँ घटाइदिन्छौँ 6,94,946 घट्यो भने अब हाम्रो टाउकोमाथि टोटल ऋण कति भयो त 3,62,437 3,62,437 अब एक्चुअलमा हाम्रो टाउकोमाथि यति ऋण छ नि यही यहाँ आइहाल्छ कि 3,62,437 यति हाम्रो आयो। अब यसको पनि हामी फेरि किस्ता लिएर जान्छौँ होइन त पहिला उसले के गर्छ त इन्ट्रेस्ट काट्छ त इन्ट्रेस्ट त जति हामीसँग लोन छ त्यतिको नै काट्छ त्यतिको हाम्रो 9% गरिदिन्छ उसले ब्याङ्कवालाले त हाम्रो अब यो ब्याज कति भइहाल्यो त 32,000 होइन यहाँ हाम्रो हुन्छ नि यहाँ अब हाम्रो यसको 90% कति हुन्छ 3,62,437 को 90% 9% कति भइहाल्छ त 32,619 रुपियाँ के गरिदिन्छ त उसले ब्याज नै काटिदिन्छ यानि कि कति छ त 32,619 रुपियाँ के भयो त ब्याज काट्यो। अब हाम्रो एडभान्स रुपियाँ कति हामी अब यसबाट माइनस गरिदिन्छौँ 3,95,054 रुपियाँ माइनस गर्यो भने हाम्रो यहाँ कति भइरहेछ 3,62,435 आइरहेछ नि यहाँ कति छ 3,62,437 छ यहाँ हाम्रो कति आयो त 3,62,435 आयो नि त हेर्नुहोस् यहाँको एमाउन्ट र यहाँको एमाउन्ट इक्वल हुन्छ त अब किनभने यो 3 सालमा त ऋण सधाउनु छ त हुनसक्छ 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ 25 रुपियाँले यताउति हुनसक्छ किनभने मैले यहाँ पोइन्ट लिएको छैन त्यही भएर त यहाँ कतिले भएछ त यहाँ छ 35 यहाँ छ 37 2 रुपियाँले फरक परिरहेछ नि त हामी त्यो 2 रुपियाँलाई के गर्न सक्छौँ त राउन्ड इफेक्टको कारणले गर्दा यस्तो भएको छ त्यो हामी लेख्न सक्छौँ कपीको तल। जस्तै यहाँ अब हामी लास्टमा नि यो 3 सालमा अब हाम्रो एमोर्टाइजेसन सेड्युलको मतलब रुल नै छ कि यहाँ आएर हामीले जिरो गर्नु नै पर्छ होइन यो तपाईँहरू पनि जिरो गरिदिनु होला। यहाँ हुनसक्छ 20 रुपियाँ 25 रुपियाँ 30 रुपियाँसम्म यताउति हुनसक्छ तर बढी एमाउन्टले यताउति हुँदैन लास्टै 20 25 30सम्म जान्छ यो त्यो किन जान्छ त राउन्ड इफेक्टको कारणले गर्दा जान्छ। तब यहाँ ठाउँ नभएको कारणले गर्दा म यहाँ तल लेख्दिनँ तर तपाईँहरू लेखिदिनु होला कि ड्यू टु एमाउन्ट अफ इज आरएस 2 रुपियाँ किनभने 2 रुपियाँ छ नि त ड्यू टु एमाउन्ट अफ आरएस 2 रुपिज के को त राउन्ड इफेक्टिभ होइन राउन्ड इफेक्टिभ लेखिदिनु होला भइ नै हाल्छ। यही हाम्रो भयो एमोर्टाइजेसन सेड्युल अनि यो सेम टु सेम हामी अलरेडी ब्याचलर सेकेन्ड इयरमा पनि पढेर आएको छौँ। आई होप तपाईँहरू यो राम्रो जस्तो बुझ्नुभयो होला। अब म यति भन्दै बिदा लिन चाहन्छु। अब नभए हामी नेक्स्ट भिडियोमा यो लिज फाइनेन्सिङको बेसिस कन्सेप्ट र फर्मुलाको साथसाथै हामी अब यहाँदेखि हाम्रो जे जति 7 नम्बर क्वेसनदेखि जे जति क्वेसनहरू रहेको छ त्यो चाहिँ लिज फाइनेन्सिङको आधारमा रहेको छ त हामी नेक्स्ट भिडियोमा लिज फाइनेन्सिङको क्वेसनहरूलाई गर्ने गर्छौँ अनि साथमा त्यसको फर्मुला पनि पढाउँछौँ। ल अब तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् होइन लाइक गर्नुहोस् र साथीहरूमा सेयर पनि गर्नुहोस् ताकि ब्याचलर 4th इयरको साथीहरूलाई पनि घरमा बसेर यो जुन हाम्रो 4th इयरको जुन हाम्रो फाइनेन्स ग्रुपको जे जति हाम्रो छ जस्तै कर्पोरेट फाइनेन्स या हाम्रो के दिएको छ त फाइनेन्सियल इन्स्टिट्युसन छ होइन र एउटा फन्डामेन्टल अफ इन्भेस्टमेन्ट रहेको छ यो तीनटै फाइनेन्स यहाँबाट जान्छ प्रत्येक भिडियोहरू हाम्रो युट्युबको माध्यमबाट जान्छ त्यही भएर तपाईँहरू सब्सक्राइब गरेर बस्नु होला कि हरेक भिडियो तपाईँसँग पुगोस् अनि तपाईँहरूको पनि हेल्प मिलोस्। ल धन्यवाद हस् नमस्ते।